खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, डिशोम फाइबर नेट। नमस्कार देशोटा, आजको नेपाली बहसमा म ऋषि तमाला त्यसको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भएको छ। आजको नेपाली बहसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को धक्का लागेको छ। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक निर्णयहरूमा पछिल्लो समय सरकारको विपक्षमा भएको छ र नागरिकता अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। नागरिकता अध्यादेश आयो, चौतर्फी विरोध भयो र सर्वोच्चको आदेशपछि अब धेरैले राहत महसुस गरेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। मन्त्री परिषदले पायो पूर्णता। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँ प्रधानमन्त्री भएको साढे 3 वर्षमा उहाँले 19औं पटक मन्त्री परिषद हेरफेर गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र हिजो प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभयो। को पारे त हिजोको मन्त्री परिषदमा, हिजो पुनर्गठन गर्नुभएको मन्त्री परिषदमा गृह मन्त्रीमा खगराज अधिकारी, सञ्चार मन्त्रीमा नयनकला थापा, उद्योग वाणिज्य आपूर्ति मन्त्रीमा राजकिशोर यादव र धेरैले मौका पाएका छन्। सुदूरपश्चिमदेखि 1 नम्बर प्रदेशसम्मको आजको कार्यक्रममा हामी चिरफार गर्न चाहन्छौँ। मन्त्रीमण्डल त विस्तार भयो, तर सुदूरपश्चिमदेखि, बागमतीदेखि, गण्डकीदेखि, लुम्बिनीदेखि हरेक प्रदेशको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ मन्त्री परिषद विस्तार पछिको अवस्थाको बारेमा, अथवा प्रदेश नम्बर 2 को कुरा गर्छौँ। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै मन्त्री छन्, 13 जना मन्त्री। केपी शर्मा ओलीको नेतृत्व सरकारमा प्रदेश नम्बर 2 ले विशेष महत्त्व पाएको छ र 13 जना मन्त्री छन्। 2 जना उपप्रधानमन्त्री छन्। एउटै जिल्लामा 3 जना मन्त्रीसम्म छन्। तर कुनै प्रदेशमा 1 जना मात्रै मन्त्री छ। कर्णाली प्रदेशमा मोहन बानिया मात्रै हुनुहुन्छ। त्यो पनि प्रधानमन्त्रीको कार्यालय हेर्ने। किन यस्तो हुन्छ? प्रदेशलाई किन भेदभाव गरिन्छ? सुदूरपश्चिम प्रदेशमा पनि 2 जना मात्रै मन्त्री, 1 जना मन्त्री, 1 जना राज्य मन्त्री। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। मन्त्री परिषदले जसरी पूर्णता पाएको छ, अब मन्त्रीहरूको दायित्व र जिम्मेवारी के हो त? मन्त्रीहरूले जनताको चाहनाअनुसार काम गर्न सक्छन् त? मन्त्री बन्नु ठुलो कुरा होइन। जनताको आकाङ्क्षालाई पुरा गर्नुपर्छ, जनताको समस्या समाधान गर्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र केपी शर्मा ओलीले जसरी पछिल्लो समय निर्णयहरू गर्दै जानुभयो, सर्वोच्चको आदेशपछि एमालेमा मादकमा नेपालहरू वैध, बादलहरू अवैध भएको छ र 10औं महाधिवेशन आयोजक कमिटी नै अवैध घोषणा भएकोले अब के होला त? केपी शर्मा ओलीले जसरी नेपाल कम्युनिस्ट पार्टी एमालेमा मादकमा नेपाल छलात खानलाई कारबाही गर्दै विभिन्न चरणमा महाधिवेशन आयोजक समिति गठन गर्नुभएको थियो, तर हिजोको सर्वोच्चको निर्णयले एउटा मूल्य तर मान्यतालाई स्थापित गरेको छ। महाधिवेशन आयोग समितिले मान्यता पाएन। एमालेले कारबाही गरेर हटाएका कर्णाली प्रदेशका 4 जना सदस्यको पद थामियो। अब महाधिवेशनको कुरा गर्दा, एमालेको कुरा गर्दा केपी शर्मा ओलीले गरेको निर्णयलाई अदालतले किन अवैध भने त के कारणले? त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। गण्डकीमा एमाले सरकार ढलेको छ, पृथ्वीशोभा गुरुङको सरकार ढलेको छ। अब गण्डकी प्रदेशमा नयाँ सरकार कसरी बन्ला त? हिजो उहाँले 27 मत मात्र प्राप्त गर्नुभएको छ। पृथ्वीशोभा गुरुङले, उहाँको विपक्षमा 23 मत प्राप्त भएको छ। तर 1 मतको कारणले गर्दाखेरि बहुमत पुगेको छैन। विपक्षी गठबन्धनले आज सरकारको दाबी गर्ने बताएको छ। नेपाली कङ्ग्रेसका नेता केशवचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउने अभियानमा त्यतिखेर जसरी चर्चा भएको थियो, त्यतिखेर उहाँ बन्न सक्नु भएन। अब सम्भव छ त? अहिलेको अवस्थामा उहाँले आज बहुमतसहित दाबी गर्न सक्नुहुन्छ त? प्रदेश प्रमुख कहाँ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा, नेपाली कङ्ग्रेसको कुरा, नेपाली कङ्ग्रेसको महाधिवेशनको कुरा र कोरोनाको सङ्क्रमणको बारेमा, पछिल्लो समय जसरी सङ्क्रमणको सङ्ख्या घटेको छ,
मृतकको सङ्ख्या पनि घटेको छ र अब बिस्तारै निषेधाज्ञाको कुलो हुँदैछ त काठमाडौँ उपत्यकामा देशभरि। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी देशको अहिलेको राजनीतिक घटनाक्रमको बारेमा चिरफार गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ वर्षौंको विश्वास छ भोक लागेमा प्रीति खाऊ। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानुन विपरीत हो। हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, डिसोम फाइबर नेट। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कर्ण थापा हुनुहुन्छ। कर्ण थापाजी, हजुर, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। केपी शर्मा ओलीलाई एकपछि अर्को धक्का लागेको छ। पछिल्लो समय नागरिकता अध्यादेश पनि कार्यान्वयन नगर्न अदालतले यो आदेश दियो। महाधिवेशन आयोजक समितिले मान्यता पाएन। कर्णाली प्रदेशका 4 जना सदस्यहरूलाई छ नि तपाईँले कारबाही गर्नुभएको थियो, तर अदालतले पद थामिदिएको छ। अब तपाईँहरू के गर्नुहुन्छ? अदालतले पार्टीलाई मान्यता दिने नदिने प्रकारको कुरा चाहिँ एकदमै गलत छ। त्यो तपाईँले अहिले जे भनिरहनु भएको छ, मैले अदालतको त्यो फैसला हेरेको छु। अदालतको फैसलामा महाधिवेशन आयोजक कमिटीले कारवाही गर्न पाइँदैन भनेर भन्नु भनेको एकदमै गलत कुरा हो। त्यो नेकपा एमाले मात्रै होइन, नेपालका सबै राजनीतिक दलहरूले हरेक 5 वर्षमा महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ र त्यो संवैधानिक व्यवस्था बमोजिम केन्द्रीय कमिटी भनेको र महाधिवेशन आयोजक कमिटी भनेको भिन्न कुनै निकाय होइनन्। त्यो भनेको चाहिँ एकदमै गलत ढङ्गले जे व्याख्या भएको छ। अहिले एउटा साजिस भइरहेको छ कि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा, देशको प्रधानमन्त्रीका विरुद्धमा सम्पूर्ण शक्तिहरू विभिन्न किसिमको षड्यन्त्र गरेर गलत्याउने खालको जो प्रयास भइरहेको थियो त्यो अदालतमा पनि प्रवेश भएको छ। त्यसरीकन नेपालको लोकतन्त्रमाथि नै षड्यन्त्र भइरहेको र लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्ने ढङ्गले अगाडि बढ्दै गरेको स्थितिलाई कसैले सुखद भन्छ भने त्यो गलत हो। यद्यपि यी सबै शक्तिहरू लागेर जसरी पनि षड्यन्त्रबाट सत्ता प्राप्त गर्ने र सत्ताबाट हटाउने प्रकारको जो सोच भन्दैछ यसले लोकतन्त्रलाई समाप्त गर्दैछ, लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई समाप्त गर्दैछ। चिन्ता त्यहाँ गर्नु पर्यो, केपी ओलीको प्रश्न होइन यो। तपाईँलाई थाहा छ सर्वोच्चको आदेशपछि एमाले माधवका नेपालहरू वैध, बादरहरू अवैध, केपी शर्मा ओलीको निर्णय अवैध भयो नि त। अब त तपाईँहरूको पार्टी नै सङ्कटमा पऱ्यो नि संविधान रूपमा। होइन, त्यस्तो होइन। त्यो अदालतको पहिलेको फैसलाका बारेमा पनि यो प्रचार गलत भइरहेको छ।
नेकपा एमालेको पक्षमा फैसला गरेको थिएन पहिले पनि त्यो सर्वोच्चको फैसला भनेको। त्यो बेलामा त दलविहीन व्यवस्था भनेको त नेपालमा हुन सक्दैन। पहिलेको दल जुन दर्ता भएको थियो त्यो दर्ता भएको दल अर्को नाम मिलेको हुनाले हुँदैन मात्रै भनेको हो। यसको गलत व्याख्या भइरहेको छ, प्रचार गलत भइरहेको छ। र हिजोको पनि के भएको हो त भन्दाखेरि त्यो जुन अहिलेको फैसला भएको छ यो महाधिवेशन आयोजक कमिटी भनेको केन्द्रीय कमिटी होइन भन्ने प्रकारको जो बुझाइ छ यो मलाई आश्चर्य लाग्छ। यो यस्तो प्रकारको बुझाइ भएको पनि यदि न्यायाधीश हुनुहुन्छ भने त्यो कुन उद्देश्यका निम्ति उहाँले त्यो गरिरहनु भएको छ? हामी अदालतले गरेको फैसलालाई मानौँला, तर अदालतले गरेको फैसलाले कहाँ पुर्याउँछ? सिङ्गै लोकतान्त्रिक परिपाटीलाई कहाँ पुर्याउँछ? त्यो अराजकताको स्थितिमा जान्छ कि जाँदैन? लोकतन्त्र भनेको अनुशासनहीनता हो र अराजकता हो? त्यो मनपरी हो? त्यो कुनै सीमामा बस्नु पर्दैन? दलका सदस्यहरू सिङ्गै के अरे संविधानको मर्मर भावना के हो? लोकतन्त्र भनेको दोस्रो महाधिवेशन आयोजक कमिटी नै अवैध घोषणा भएकोले यसले गरेका सबै निर्णय अब पजनीमा परे, खारेज भए। त्यो गलत कुरा हो भने त्यसको व्याख्या भएको छैन। त्यस्तो व्याख्या भएको छैन। हिजो त्यो अन्तरिम आदेश मात्रै भएको छ, त्यसको भ्याकेटमा पनि जान सकिन्छ र त्यस्तो व्याख्या हुनै सक्दैन। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, विश्वासका साथ भन्छु, यो संविधान हामीले लेखेका हौँ। संविधानमा के व्यवस्था छ, दल सम्बन्धी व्यवस्था के हो, केन्द्रीय कमिटी भनेको र केन्द्रीय महाधिवेशन आयोजक कमिटी भनेको के हो भन्ने बारेमा छलफल हुन्छ नि फेरि सर्वोच्च अदालतमा। उहाँहरूले जे गलत ढङ्गले हिजो गरिरहनु भएको छ यसले कहाँ लैजान्छ भने म परिणाममा जान चाहन्छु। 2 जना 4 जना मान्छेहरू सांसद रहने नरहने होइन, लोकतान्त्रिक परिपाटीलाई हामीले स्थापित गर्दै कि नगर्दै? लोकतन्त्र भनेको त अनुशासन, लोकतन्त्रभित्र अनुशासन हुन्छ कि हुँदैन? दलका सदस्यहरू अनुशासित भएर बस्नुपर्छ कि पर्दैन? होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत जसरी शासन गर्न खोज्नु भएको थियो त्यसमा त अङ्कुश लगाइदिनु होला थियो। अब त छैन, त्यसमा अङ्कुश लगाएको छैन। र संसारको कुनै पनि लोकतान्त्रिक परिपाटीमा अध्यादेश कुन बेलामा ल्याइन्छ, अध्यादेशका के कारण ल्याइन्छ, अध्यादेशको सिद्धान्त के हो भन्ने प्रकारको कुरा कानुन जान्ने, राजनीति बुझ्ने सबैले बुझेका छन्। त्यो होइन, अब प्रधानमन्त्रीमाथि धेरै प्रश्नहरू उठान भएका छन्। केपी शर्मा ओलीको सरकार असफल हेर्नु जताततै उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएका छ, कस्तो मान्छेलाई मन्त्री बनाउनु भएको छ तपाईँलाई थाहा छ। क्याबिनेटमा परेका मान्छेहरू कति विवादित छन् र प्रधानमन्त्रीले जसरी काम गर्नुभएको छ जनता कोही पनि सन्तुष्ट छैनन्। र प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा यतिखेर देशव्यापी मोर्चाबन्दी बनिसकेको छ र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशर्मा गुरुङलाई पनि विपक्षी गठबन्धनले सरकारबाट बाहिरिएको छ। अब तपाईँ केमा खुसी हुने भने के लोकतान्त्रिक परिपाटी भत्कँदैछ, लोकतान्त्रिक मूल्य र मान्यताहरू समाप्त हुँदैछन्, अराजकताको स्थिति उत्पन्न हुँदैछ, मनपरी तन्त्र अगाडि जाँदैछ, त्यता लैजान खोजिँदैछ, हल्लाखोरहरूको देश बनाउन खोजिँदैछ भन्ने कुरालाई त्यो उपलब्धिका रूपमा व्याख्या गर्दै हुनुहुन्छ कि यहाँ केही चिन्ता व्यक्त गर्दै हो? स्थापित गर्ने जनता विरुद्धमा छन् भन्नुहुन्छ। जनता विरुद्धमा छन् भने त हामीले त निर्वाचनमा जाउँ, जनताले जे फैसला गर्छन् त्यही गरौँ भनिराखेका छौँ नि त। अलिकति मेरो कुरा सुन्नुहोस्। कानुनका केही कमजोरीहरूलाई, कानुनका केही दफाहरूलाई, कानुनका केही शब्दावलीहरूलाई उलट पालट गरेर यो षड्यन्त्र सफल पार्न सकिन्छ भनेर लाग्ने केही मान्छेहरू हुनुहुन्छ, सीमित मान्छेहरू। जनता खुसी छन् कि दुखी छन् भन्ने प्रकारको कुरा निर्वाचनमा उहाँहरूले मत प्रकट गर्नुहुन्छ। त्यसैका लागि त हिजो जनताले दिएको जनादेश जुन हो त्यो जनादेश अहिले पनि टुटेको छैन। फेरि म जनताबाट नै त्यो जनादेश प्राप्त गर्न सक्छु भन्ने त्यो विश्वासका साथ त अहिले जनताका बिचमा जाउँ भन्ने प्रकारको कुरा भएको छ। कोही जनता दुखी छैनन्, जनता अहिले खुसी छन्। अहिले जनता र प्रधानमन्त्रीका बिचमा, सरकार र के अरे जनताका बिचमा खाडल सिर्जना गर्ने केही षड्यन्त्रकारीहरू छन्, केही ढुन्नुकारीहरू छन्। यिनले देश अगाडि बढाउँदैनन्, यो अराजकताको स्थितितर्फ लैजान खोजिँदैछ। यो सम्भव छैन। त्यो रोक्नका निम्ति जति हल्लाखोरहरू छन् त्यसलाई समाप्त गर्ने, त्यो हल्लाखोरहरूको उद्देश्यलाई पुरा हुन नदिने धेरै ठुलो त्योभन्दा 10औं गुणा बढी चाहिँ जनता सरकारको पक्षमा छन्, केपी शर्मा ओलीको पक्षमा छन्। होइन, सर्वोच्चको आदेशपछि धेरै किसिमको राजनीतिक निर्णयहरूको बारेमा, परिणामहरूको बारेमा यतिखेर चर्चा सुरु भएको छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 23 गतेबाट बालटारमा गर्नुभएका सबै निर्णयहरू अवैध भएको छ।
त्यो कुरा तपाईँ मान्नुपर्छ। अदालतको निर्णय पछि अदालतले भनेको छ कर्ण थापाजी। दशौं महाधिवेशन आयोजक कमिटी नै अवैध ठहर भएकोले त्यसले माधवकुमार नेपाल सहित 11 जना नेतालाई गरेको कारबाही पनि अमान्य भएको छ। अब माधवकुमार नेपाललाई तपाईँले गरेको कारबाही पनि अमान्य भएको छ। त्यो गलत हो। त्यो अपव्याख्या कसैले गर्छ भने त्यो अपव्याख्याको पछि हामी कुद्न चाहँदैनौँ। नेकपा एमाले मात्रै होइन, नेपालका सबै राजनीतिक दलहरू स्वतन्त्रता भनेको अराजकता होइन, स्वतन्त्रता भनेको मनपरितन्त्र होइन, स्वतन्त्रता भनेको चाहिँ त्यो जे मन लाग्यो त्यो गर्ने व्यवस्था होइन। स्वतन्त्रता र के अरे लोकतन्त्रको बिचमा एउटा सीमा छ त्यहाँ होइन। लोकतन्त्र भनेको चाहिँ मनपरितन्त्र होइन, लोकतन्त्र भनेको विधिको व्यवस्था हो, लोकतन्त्र भनेको चाहिँ न्यायको व्यवस्था हो, लोकतन्त्र भनेको अनुशासनमा रहने व्यवस्था हो। त्यस कारणले गर्दाखेरि अहिले कसैलाई के लाग्न सक्छ भने म तपाईँलाई एउटा दृष्टान्त तपाईँले बताउँछु। अहिले जब राजनीतिक दलको नियन्त्रण नहुने, पकड नहुने, त्यहाँ जसले जे पनि गर्न पाइने खालको व्यवस्था यदि परिपाटीलाई हामीले स्थापित गर्ने हो भने लोकतान्त्रिक मूल्य र मान्यता समाप्त भएर जान्छन्। लोकतन्त्रमाथि प्रश्न उठ्छ भोलि। त्यस कारणले गर्दाखेरि अहिले यो केही मान्छेहरूलाई रमाइलो लाग्ने कुरा होइन। यो हामीले जे अनुशासन उल्लङ्घन गरेका थियौँ, हामी चाहिँ एकदम अब हामीलाई चाहिँ प्रश्रय पायौँ, हामीले यही राम्रो कुरा हो भनेर उहाँहरूले भन्नुहुन्छ भने यो देशमा हामीले धेरै लामो समयदेखि सङ्घर्ष गरेर स्थापना गरेको लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न उठ्नेछ र त्यो गराउनका निम्ति कोसिस भइरहेको छ, तर त्यो हामी सफल हुन दिन्न। होइन कर्ण थापाजी, तपाईँले जसरी सुदूरपश्चिममा सांसदहरूलाई कारबाही गर्ने स्पष्टीकरण सोध्नु भएको छ नि, अब हिजोको अदालतको निर्णयले तपाईँलाई पनि झापड लगाइदिएको छ। तपाईँले गरेको निर्णय पनि गलत भनेको छ। सुन्नुहोस् है, म तपाईँलाई एकदम बुदागत रूपमा पढेर सुनाउँछु कर्ण थापाजी। कुनै पनि प्रदेशका सांसदलाई पदमुक्त गर्ने अधिकार केन्द्रीय कमिटीलाई प्रदेश सभा दलले कारबाही गर्न नसक्ने। ल भन्नुहोस्, अब तपाईँ के गर्नुहुन्छ? होइन, केन्द्रीय कमिटी अहिले पनि केन्द्रीय कमिटी भनेको हाम्रो महाधिवेशन 5 वर्षभित्र गर्नुपर्ने कारणले गर्दाखेरि केन्द्रीय कमिटी नै हो निर्वाचित केन्द्रीय कमिटी हो। त्यसलाई हामीले आयोजक कमिटी 6 महिना अगाडि त्यसलाई आयोजक कमिटीमा रूपान्तरण गर्न सक्ने हाम्रो विधानको व्यवस्था हो। त्यो विधानको व्यवस्था बमोजिमको जो हाम्रो त्यो प्रावधान छ, त्यो प्रावधानलाई नबुझिकन अपव्याख्या गरिएको छ। त्यो अपव्याख्या गरेको कारणले गर्दाखेरि सर्वोच्च अदालतका निर्देशनमा चल्ने होइन पार्टीहरू। पार्टी आफ्नो विधिले चल्छ, आफ्नो विधानले चल्छ, संविधानको व्यवस्थाले चल्छ। सर्वोच्च अदालतको निर्णय तपाईँ नमान्ने, पहिला एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा पुर्याउँदाखेरि बिउदाखेरि तपाईँले मान्नु होइन? त्यसरी व्याख्या नगर्नु न ऋषिजी। त्यो चाहिँ जुन ऊ भएको छ नि, पहिले भएको त्यो फागुन 23 को भएको फैसला र अहिले हिजो भएको फैसला चाहिँ यो अनावश्यक प्रकारको हल्ला नगरौँ कि त्यस्तो किसिमको त्यो ढङ्गले व्याख्या भएकै छैन। त्यो एमालेको केन्द्रीय कमिटीले गरेका सबै निर्णयहरू मान्ने भएनन्। एमालेको केन्द्रीय कमिटीलाई चिन्दैन, महाधिवेशन आयोजक कमिटीलाई चिन्दैन भन्ने जो केही वकिलहरूका हल्ला पनि मैले सुने, त्यो गलत हो। त्यस ढङ्गको फैसला पनि भएको छैन र यो हिजो त अन्तरिम आदेशका निम्ति भनेर हिजो जुन आदेश भएको छ र त्यसमाथि पनि फेरि भ्याकेटमा जान्छ, त्यसको पुनर्व्याख्या हुन्छ र अहिले कसैलाई कारबाही गर्न नपाइने भन्ने हुँदैन। कारबाही भनेको त रहरले गर्ने चिज होइन नि। तपाईँले जसरी कारबाही गरिरहनु भएको छ, स्पष्टीकरण मागिरहनु भएको छ नि त। सुदूरपश्चिम प्रदेशमा कर्ण थापाजी तपाईँ अल्पमतमा पर्नु भएको छ। तपाईँले गरेका सबै निर्णयहरू सुदूरपश्चिम प्रदेशमा कार्यान्वयन भएनन् नि त। अब अहिले सुदूरपश्चिमको सन्दर्भमा सबभन्दा पहिले तपाईँलाई के भनौँ भने अहिले नेकपा एमालेको नीति र निर्देशन नमान्नेहरू नेकपा एमालेको सदस्य हुँदैनन्। सबभन्दा पहिलो कुरा यो स्पष्ट हुनुहोस्। अहिले त्यहाँ अनैतिक काम के भइरहेको छ भने मलाई अलिकति कुरा राखिदिनु न। नेकपा एमालेकै नाममा नेकपा एमालेलाई समाप्त पार्ने काम भइरहेको छ, अनैतिक काम भएको छ, अराजनीतिक काम भएको छ। अहिले त्यहाँ नेकपा एमाले नेकपा माओवादी केन्द्रको नेताका रूपमा रहेको त्रिलोचन भट्टको सरकारलाई समर्थन फिर्ता लिएको छ। अनि नेकपा एमालेको नाममा अनि त्यहाँ पद खानका निम्ति जानेहरूलाई जनताले देखेका छैनन्। नेकपा एमालेलाई भोट हाल्ने सूर्य चिन्हमा भोट हालेर जुन प्रतिनिधिलाई जिताएर पठाएका छन् तिनलाई मनपरी गर्ने अधिकार छ। होइन, तपाईँ अल्पमत हुनुहुन्छ नि त त्यहाँ त सुदूरपश्चिम प्रदेशमा। कसरी अल्पमत बहुमत? तपाईँसँग बहुमत छैन नि कर्ण थापाजी। नेकपा एमाले प्रदेश सभामा तपाईँको विपक्ष
कहाँनिर देखिन्छ भने जुन बेलामा नेकपा एमाले हुँ भनेरै नेकपा एमालेका विरुद्धमा जो षड्यन्त्र गर्दैछन् यी षड्यन्त्रकारी साथीहरूले नेकपा एमाले होइन भनेर छोडेका दिनमा यिनीहरू चाहिँ नेकपा एमालेमा मान्छे रहन्छन् कि रहँदैनन् त्यो बेलामा थाहा हुन्छ। सबै भीम रावलको पक्षमा गए नि त। भीम रावल आजको दिनमा नेकपा एमालेको सदस्य हुनुहुन्न ऋषिजी, सबभन्दा पहिले कुरा बुझौँ। तपाईँले भनेर हुन्छ भीम रावल एमालेको उपाध्यक्ष हो। उहाँ होइन, नेकपा एमालेको सदस्य। म तपाईँलाई एउटा कुरा भन्छु, यहाँ सुन्नुहोस्, नेपाली जनतालाई ठुलो गुमराहमा के पार्न खोज्दैछन् हाम्रा केही षड्यन्त्रकारी साथीहरूले भने राजनीति भनेको षड्यन्त्र होइन, राजनीति भनेको नीतिमा, उद्देश्यमा, लक्ष्यमा, विचारमा प्रष्ट भइकन गर्ने चिज हो। उहाँहरूलाई नेकपा एमालेमा बस्नु छैन भने एमाले छोडेर गर्न पाउनुहुन्छ, अर्को पार्टी खोल्न पाउनुहुन्छ। त्यो पार्टीले हामीलाई पराजित गर्यो भने हामी मान्छौँ, तर एमालेका नाममा एमालेको विरोध गरेर यहाँ यो गर्न पाइँदैन। आज नेकपा एमालेको पक्षमा छौँ भने आज सुदूरपश्चिमका सांसदहरूले आज त नेकपा एमालेमा हुनुहुन्न नि त। किन हुनुहुन्न? उहाँले मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ प्राइम टाइम टेलिभिजनमा। अब त केपी शर्मा ओली हो, म होइन। म र केपी शर्मा ओलीमा के फरक छ? 9 महाधिवेशनमा म पनि निर्वाचित उपाध्यक्ष, केपी शर्मा ओली पनि निर्वाचित अध्यक्ष हो। मैले केपी शर्मा ओलीले भन्दा बढी मत ल्याएको छु भन्नुभएको छ डाक्टर भीम रावलले। नै भीम रावलले त्यो भनेको कुरा चाहिँ सिद्ध गर्नु पर्यो नि। उहाँले त अर्को पार्टी बनाउनु पर्यो नि। नेकपा एमालेमा त उहाँहरूले गर्न के खोज्नु आएको थियो भने यसको जडमा जानुपर्छ ऋषिजी। त्यो भनेको के हो भने सबै शक्तिहरू मिलेर, सबै षड्यन्त्रकारीहरू एक ठाउँमा उभिएर जुनै पनि हालतमा केपी शर्मा ओलीलाई सत्ताबाट बाहिर पठाउने, त्यहाँबाट यो प्रस्थान बिन्दु त्यो सम्भव छैन। किन सम्भव छैन? केपी शर्मा ओलीलाई जनताले छ नि सदाको लागि प्रधानमन्त्री भनेका छन्। बाचुन्जेलको प्रधानमन्त्री हो उहाँ। बाचुन्जेलको प्रधानमन्त्री होइन, त्यसको कार्यवधि हुन्छ 5 वर्षका लागि भनेर चुनेर पठाएको हो। त्यसका अरू सबै विधि र प्रक्रिया छ नि त, संविधानका प्रक्रियाहरू। बहुमत छैन नि। बहुमत उहाँ प्रधानमन्त्री हुनुभएको हो नि त। उहाँहरूले जबरजस्ती त्यो षड्यन्त्र गरिकन हटाउन खोजेर हट्ने स्थिति हुन्छ होइन? बहुमत देखाउनु परेन प्रधानमन्त्रीले? बहुमत देखाउनका लागि त पहिले त संविधानको प्रक्रिया बमोजिम अगाडि बढेको छ नि त। संविधानको प्रक्रिया बमोजिम तपाईँको 1 को सरकार, 2 को सरकार, 3 को सरकार, अनि त्यसपछि 4 बमोजिम उहाँले विश्वास बदलिनु भयो। 5 बमोजिम जब प्रक्रिया अगाडि बढ्यो अनि त्योभन्दा पछि जाने ठाउँ कहाँ छ? त्यो संविधानको व्यवस्थाले के भन्छ त? हैन, प्रधानमन्त्री संसद विघटन गर्नुभयो, अदालतले पुनर्स्थापना गर्दै भने सुन्नुहोस् न कलेजी के गर्ने? 7को व्यवस्था आकर्षित हुन्छ अनि 7मा के लेखेको छ त? या प्रधानमन्त्री नियुक्त हुन सकेन या 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत दिन सकेन भने स्वतः भङ्ग हुने व्यवस्था जब छ अनि त्यो संसद पुनर्स्थापना केपी शर्मा ओलीको पक्षमा बहुमत पुग्दैन। तपाईँलाई राम्रोसँग थाहा छ नि त? फेरि कसको पक्षमा पुग्छ त? शेरबहादुर देउवाको पक्षमा पुग्छ। शेरबहादुर देउवाको पक्षमा पुगाएर उहाँहरूले देखाउनुहोस् न त। अब देखाइसक्नुभयो त अदालतमा पुगेर। अदालतले देखाएर हुन्छ त्यो, अदालतले देखाएर हुँदैन त्यो। किन हुँदैन? देखाउनु पर्यो नि त। अदालतको निर्णयलाई तपाईँ को चुनौती दिने? होइन, चुनौती दिन अदालतको निर्णयलाई चुनौती किन दिन सकिँदैन? तपाईँले यो कुरा बुझ्नुहोस्। अदालतले गलत निर्णय गरेको छ भने, असंवैधानिक निर्णय गरेको छ भने त्यसलाई चुनौती दिन सकिन्छ। यसको मतलब त्यो कार्यान्वयन हुन्छ। तर त्यो त भोलि संसद जब पुनर्स्थापित भयो भनेपछि संसदमा देखाउनुहोस् हामीले भनेकै छौँ त। अहिले अदालतले त्यो भनेको त छैन। त्यसो भए मलाई जान जाँदा के बताउनुहोस् भने थापाजी, सुदूरपश्चिममा तपाईँले जसरी 24 घण्टे अल्टिमेटम दिएर स्पष्टीकरण सोध्नु भएको छ, उहाँहरूले कुनै पनि हालतमा हामी कर्ण थापालाई स्पष्टीकरण दिँदैन भन्नुभएको छ। स्पष्टीकरण नदियो भनेपछि विधि बमोजिम जान्छ नि त। तपाईँ कारबाही गर्न सक्नुहुन्छ, सांसद पदबाट हटाउन सक्नुहुन्छ तपाईँले। नेकपा एमालेको सदस्य हो भने स्पष्टीकरण दिनु पर्यो। नेकपा एमालेको सदस्य होइन भने स्पष्टीकरण नदिएपछि हामीले भनेकै छौँ त। हाम्रो विधानको जो व्यवस्था हुन्छ, हामी त पहिले त पार्टीको सदस्यताबाट कारबाही गर्छौँ नि त। पार्टीको सदस्यताबाट कारबाही गर्ने किन रोक्छ? संसद हुनु होला उहाँहरू, ठिक छ। संसद आजीवी हुने हो कि अथवा त्यो जनताको मत बमोजिम, जनताको भावना बमोजिम, नेकपा एमालेका समर्थक सदस्यहरू, मतदाताको भावना बमोजिम उहाँहरू चल्न आएको छ भनेपछि त्यो भोलि फैसला होला। एमालेको सदस्य हराउन्जेलसम्म एमालेलाई स्पष्टीकरण दिनुपर्छ र हामीले विधि बमोजिम, हाम्रो विधानको व्यवस्था बमोजिम हामी कारबाही गर्छौँ। थ्याङ्क यू सो मच कर्ण थापाजी। समय दिनमा नेपाली भाषा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। म त्यसै विषयपछि फेरि आउँछु। खुसीहरू अङ्गाल्दै रहन्छ खोज सधैँ भर पर्दो साथीको निरन्तर साथको तपाईको सपनालाई सजाउँदै
खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहयात्री भई। लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। ए बुढा होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो। ब्रोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने? होइन, कति करा कि मैले पारे ठुलो कुखुरा फार्ममा पनि गएर बुझेको, रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरूभन्दा पोसिलो पनि छ रे। ब्रोइलर कुखुरा पनि कम समयमै हत्तै बढ्दो रहेछ गाँठे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या। सबै कृषकको चाहना रुचि पेलेट दाना। कुखुरा अनि गाई भैँसी बङ्गुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना। अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना। गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्राली, भरतपुर, चितवन। फोन 056 570 551 98 550 56 796। डिस होम चल्छ सररा। टिभी मात्र होइन अब इन्टरनेट सररा। डिस होम फाइबर नेट आयो है सररा सररा। चलाऊ यसलाई रमाऊ सररा। लेटेस्ट टेक्नोलोजीको डिस होम फाइबर नेट। हाई स्पिड इन्टरनेटको मजा सररा। भरपर्दो किफायती मात्र होइन यसमा, डिएच फाइबर नेटको एप्सले दिन्छ खुसी सररा। डिस होम फाइबर नेट। चलाऊ है इन्टरनेट अब सररा। डिस होम फाइबर नेट, लाइफ चल्छ सररा। मकै खेती गर्ने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध। हाल मकै बालीमा क्षति पुर्याउने आक्रामक फौजी किरा फल आर्मी वर्मको आक्रमण भइरहेकाले समयमै सजग रहनुहुन अनुरोध छ। नियमित रूपमा आफ्नो मकै बालीको अनुगमन गरी किराको सुरु अवस्थामै यसको पहिचान गरी व्यवस्थापन गरौं। भाले पुतलीको अगाडिको पखेटाको टुप्पोतिर त्रिकोण आकारका सेता धब्बा देखिन्छन् भने पोथी पुतलीहरू ध्वाँसे रंगका पखेटा भएका हुन्छन्। लार्भाहरू हल्का खैरो रंगका, पिठ्यूमा लम्बाइतर्फ 3वटा हल्का पहेँलो धर्सा भएका, अन्तिमतिरको भागमा वर्गाकार मिलेका 4वटा काला थोप्ला स्पष्ट देखिने, निधारमा अंग्रेजी अक्षरको उल्टो वाई आकारको चिन्ह हुन्छ। मकै बालीमा गरेको क्षतिको आधारमा पनि यस किराको पहिचान गर्न सकिन्छ। साना लार्भाले पातमा हरियो पदार्थ खाई सिसाका झ्याल जस्ता सेता आकृति बनाउने, लार्भा बढ्दै जाँदा फिनको टाउको जत्रा प्वाल बनाउने र पछि ठूलो भएपछि प्वालहरू पनि ठूला र छिया छिया पार्ने र गुबोमा पसेपछि गुबोमा बसी खाने र बिस्टा बाहिर छाडेका हुन्छन्। घोगा र धान चमरामा समेत यिनीहरूले आक्रमण गर्न सक्दछन्। खेतबारीमा यस प्रकारका किराको आक्रमण भएको पाइएमा निम्न विधिहरू अपनाई व्यवस्थापन गर्नुहुन अनुरोध छ। नियमित रूपमा बालीको अनुगमन गरी कपास जस्ता रेसाले ढाकेका झुण्डमा रहेका अण्डा देखिएमा टिपेर नष्ट गर्ने। किराको सुरु अवस्थाको लार्भाको क्षति देखिना साथ 1500 ppm को निमजन्य विषादी 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाई पूरा बोट भिज्ने गरी छर्ने। गुबो भित्र रहेका किरालाई व्यवस्थापन गर्न खरानी, मसिनो काठको धुलो र मसिनो माटो मिसाएर गुबो भित्र राख्ने। रासायनिक विषादी प्रयोग गर्नुपर्ने अवस्था आएमा स्पाइनोटोराम 11.7% MC 1 मिलिलिटर प्रति 2 लिटर वा इमामेक्टिन बेन्जोएट 5% SG 1 ग्राम प्रति 2.5 लिटर वा स्पिनोसेड 45% SC 1 मिलिलिटर प्रति 3 लिटर वा थायोमेथाक्जाम 12.6% प्लस ल्याम्डा साइहालोथ्रिन 9.5% ZC 1 मिलिलिटर प्रति 2 लिटर पानीका दरले मिसाई प्रयोग गर्ने। विषादी प्रयोग गर्दा एउटै विषादी दोहोऱ्याएर प्रयोग नगरौं र मास्क, पन्जा र पूरा शरीर ढाक्ने कपडा लगाएर सुरक्षित तरिकाले आवश्यकताका आधारमा मात्र विषादीको प्रयोग गरौं। FAO नेपालको सहकार्यमा प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवन। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिस होम फाइबर नेट। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुन्छ। देवेन्द्रजी हजुर, तपाईलाई नेपाली बहस स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँलाई। अब गण्डकी प्रदेशमा तपाईहरूले नयाँ सरकार बनाउन सक्नुहुन्छ। प्रीतिसुब्बा गुरुङको सरकार त ढल्यो, तपाईहरुसँग बहुमत छ। करिब हामी सरकार बनाउने प्रक्रियामा अगाडि बढ्ने स्थितिमा पुगिसकेका छौँ। हाम्रो बहुमत पुग्ने स्थिति यो बाटो रूपमा प्रकट भइसकेको छ। त्यसो भएर गण्डकी प्रदेशमा
विपक्षी भनिएको गठबन्धन, खास गरी 5 दलीय गठबन्धनको सरकार बन्छ। अनि कसरी भन्छ जस्टिफाई गर्नुहोस्, तपाईँहरूसँग कसरी बहुमत पुग्छ? 1 2 3 हामीसँग पुग्छ 31। मैले तपाईँलाई भनिसकेँ। होइन 31 कसरी पुग्छ? हिजो तपाईँहरूले 30 मत प्राप्त गर्नुभएको छ विपक्षी गठबन्धनले। उहाँहरूसँग 27 भन्दा कुनै पनि मत छैन। अरू गणित हिसाब गर्नुहोस् पुग्छ। होइन कसरी पुग्छ? तपाईँहरूसँग 1 मत पुगेन नि त हिजो, 31 मत चाहिन्छ नि त। हामीसँग पुग्छ। जो 2 जना सांसदहरू, 1 जनाले मत हाल्नुभएको छैन, 1 जना अनुपस्थित हुनुभयो। त्यसमा तपाईँहरू बहुमत पुर्याउनुहुन्छ? बहुमत पुर्याउँछौँ हामी। आज तपाईँहरू दाबी गर्नुहुन्छ सरकार बनाउनको लागि? सल्लाह गर्दैछौँ, हामी दाबी गर्छौँ। त्यसमा तपाईँहरू दाबी गर्नुहुन्छ? दाबी गर्छौँ। काङ्ग्रेस नेता कृष्णचन्द्र नेपाली मुख्यमन्त्री बन्नुहुन्छ गण्डकी प्रदेशमा। अब कुनै त्यस प्रकारको असंवैधानिक क्रियाकलाप र गतिविधिको अशोभनीय सुनवाई सार्वजनिकरण भएन भने मुख्यमन्त्री कृष्णचन्द्र नेपाली हुनुहुन्छ। त्यसो पृथ्वी गुरुङको सरकार ढल्यो, कसरी ढल्यो, किन ढल्यो, के कारणले ढाल्नुभयो तपाईँहरूले? ढल्यो भन्दा पनि खास गरी पृथ्वी सुब्बा गुरुङ सकेसम्म यो प्रदेशमा केही न केही काम गर्ने प्रयत्न गर्नुभएको थियो। उहाँको व्यक्तिगत कुरा मात्रै होइन, कतिपय कमी कमजोरी होलान्, सबैलाई मिलाएर जाने क्रम होला। तर प्रधानमन्त्री केपी ओलीका कदमले उहाँका शुभचिन्तकहरूलाई समेत धरापमा पार्ने, देशको राजनीति अस्थिरतातिर लिएर जाने, हिजै पनि सर्वोच्च अदालतले 2-3टा फैसला गरिसकेको छ। राजनीतिक पार्टी परिचालन सम्बन्धीदेखि लिएर कतिपय देशका कानुन नियम आदि सबै कुरालाई संसद विघटन गरेर जुन प्रकारको गतिविधि र बाटो उहाँ हिँड्नुहुन्छ त्यो पुरै असफलताको बाटो हो। सब सिद्धाउने, ध्वस्त पार्ने, अराजकतातिर लिएर जाने असफलताको बाटो उहाँले लिएको हुँदाखेरि उहाँको कदमलाई समर्थन गर्ने सबै साथीहरू हेर्दै जानु होला, धरापमा पर्नुहुन्छ। तर गण्डकी प्रदेशको कुरा गर्दाखेरि देवेन्द्र पौडेलजी, मलाई धेरैले के भनेका छन् भन्दाखेरि तपाईँले बहुमत पुर्याउन सक्नु भएन भने सरकार ढल्छ अनि मध्यावधि हुन्छ, प्रदेश सभा विघटन हुन्छ, त सही हो? अब यहाँले भने जस्तै बहुमत पुगेन भने हाम्रो संविधानले त्यही भन्छ। बहुमत पुगेन भनेदेखि स्वाभाविक रूपमा निर्वाचनको प्रक्रियामा जान्छ। संविधानमा कानुनी हिसाबले उल्लेख गरिएको कुरा थियो। तर हामी बहुमत पुर्याएर यो संसद विघटन हुने प्रक्रियालाई रोक्नको निम्ति प्रयत्न गरेका छौँ। बहुमत पुग्छ र संसद पनि बच्छ, सरकार पनि बन्छ। त्यसमा प्रदेश सभा विघटन हुँदैन? हुँदैन, हुँदैन। तपाईँहरू बहुमत पुर्याएर जानुहुन्छ? यो जनताले 5 वर्षको निम्ति एउटा वैधानिक हिसाबले निर्वाचित प्रक्रियाद्वारा स्थापित गरेको यो विधायिका सदन विघटन गर्नु चाहिँ वास्तवमा न्यायसङ्गत पनि हुँदैन, जनताको जनमतको कदर पनि हुँदैन। त्यसो भएको हुँदाखेरि हामी यो सदनलाई पनि जोगाउने, सरकारको विकल्प पनि दिने पक्षमा अगाडि बढ्छ। होइन, तपाईँले रातारात अहिले पछिल्लो समय प्रदेश सरकार ढाल्नको लागि मोर्चाबन्दी गर्नु भएको छ विपक्षी गठबन्धनले, किन भन्नुहोस् त, के कारणले? कुनै एउटा सरकार ढाल्न वा बचाउनलाई गरिएको गठबन्धन होइन। यो खास गरी सरकार सञ्चालन गर्ने कुरादेखि लिएर संविधानमा जनताले आन्दोलनबाट स्थापित गरेका मूल्य मान्यताहरू जो स्थापित भइसकेका छन् तिनीहरूलाई तिलाञ्जली दिने, सबै क्रियाकलाप गतिविधिहरू असंवैधानिक प्रकारले सञ्चालन गर्ने, देशमा कानुन छ, अदालत छ, देशमा अरू पार्टीहरू छन्, नागरिक समाज छ, भौतिक समुदाय छ, कानुनविदहरू छन्, संविधानविदहरू छन्, यी सबै कुराको हेक्का नराखिकन जबरजस्ती शासन मात्रै चाहिँ मैले चलाउने भन्ने प्रकारको जुन प्रधानमन्त्रीले हट प्रकट गर्नुभएको छ, त्यस कारणले यो कुनै 1-2टा प्रदेशको प्रसङ्ग होइन। त्यस कारणले यसलाई कन्ट्रोल गर्नको निम्ति, रोक्नको निम्ति र संविधान प्रणाली यो सिस्टमलाई जोगाउनको निम्ति हामीले बनाएका छौँ यो गठबन्धन। यो गठबन्धन चाहिँ केही समय यो रूपमा अगाडि बढ्छ। होइन, तपाईँहरूको गठबन्धन अगाडि बढिरहँदाखेरि अब केन्द्रमा तपाईँहरूले शेरबहादुरवाला प्रधानमन्त्री बनाउने भनेर अदालतमा पुग्नु भएको छ। अब त्यो कति सम्भव छ देवेन्द्रजी, मलाई बताउनुहोस्। अदालतमा मात्रै होइन, सम्माननीय राष्ट्रपतिले दिएको समयमा नै हामी 24 घण्टे समयमा नै बहुमत हामी पुर्याउन सक्छौँ भनेर राष्ट्रपतिज्यूको हामी पुगेका थियौँ। उहाँले सुनाइ नगरेर राति चाहिँ अर्कै घोषणा गरिदिनु भयो। त्यसपछि हामी अदालतमा गएका छौँ। सम्मानित अदालतले पनि कानुन, विधि, पद्धति, प्रणालीलाई हेरेर, मूलतः चाहिँ संविधानको स्पिरिटलाई हेरेर निर्णय गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ, आशावादी छौँ। होइन, तपाईँले सर्वोच्च अदालतको निर्णय त मान्नुहुन्छ र विगतमा पनि अदालतले संसद पुनर्स्थापना गरेको छ, तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि त आधार चाहिएला नि त। अदालतले प्रधानमन्त्री बनाउने कि संसदले प्रधानमन्त्री बनाउने? देवेन्द्रजी, अदालतले संसद पुनर्स्थापना गरिसकेपछि फेरि चाहिँ संसदमा गणित घुमाइसकेको प्रधानमन्त्रीले कि मलाई समर्थन गर कि म भङ्ग गर्छु भनेर नाङ्गै खुलेआम सदनमा 27 गते उहाँले चाहिँ घोषणा गर्नुभयो।
यसले पनि के देखिन्छ भनेदेखि विधि पद्धति कानुनभन्दा पनि एउटा अहङ्कारताको पराकाष्ठा देखिन्छ। त्यसो भएर हामीले विकल्पसहित सम्माननीय राष्ट्रपतिले दिएको समय सीमाभित्रै विकल्प दिने गरी हामी पुगेका थियौँ। तर चाहिँ सम्माननीय राष्ट्रपतिजीले पनि त्यसलाई कहीँ न कहीँ एउटा गुटको कुरा सुनेर होला, पूर्व प्रभाव परेर होला, सदनले प्रधानमन्त्रीको विकल्प दिने सम्भावना संविधान अनुरूप नै हुँदाहुँदै उहाँले चाहिँ त्यो प्रक्रिया अपनाउनु भएन र संसद विघटन गरिदिनु भयो। त्यसपछि हामी अदालतमा गएका छौँ, लाइभमा उपस्थित भएर नेपालको इतिहासमा सायद विश्वमा नै हो, लाइभमा नै शनाखत गरेर बहुमतले सरकार दिने हैसियतमा हामी छौँ। तर यो चाहिँ असंवैधानिक कदम चाहिँ चालिएको हुँदाखेरि यो जनप्रतिनिधि निकायलाई हत्या गरियो भनेर हामी लाइभमा नै सर्वोच्चमा हामीले शनाखत गरेर निवेदन दिएका छौँ। हामी आशावादी छौँ त्यस अनुरूप चाहिँ सर्वोच्चले फैसला गर्छ। संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुन्छ? कसरी हुन्छ? म ढुक्क छु, किनभने संसदले त विकल्प दिने भनेर 76 को धारा 5 मा त विकल्प दिन सक्ने गरी बहुमत अल्पमतको गणितीय प्रक्रिया त्यहाँ सम्बोधन गरेको छ नि। यस्तो स्थितिमा पनि सदन भङ्ग गर्ने प्रधानमन्त्रीलाई कहीँ कतै पनि संविधानको स्पिड, भावना, अक्षर केही पनि होइन। त्यस कारणले संविधानलाई क्रियाक्रम ल्याउने काम सर्वोच्च अदालतले गर्छ। त्यसो भएर संसद पुनर्स्थापना हुन्छ। तपाईँलाई थाहा छैन फेरि मन्त्री परिषद विस्तार भएको छ, प्रधानमन्त्रीले त मन्त्रीहरू त धमाधम बनाइरहनु भएको छ नि त। व्यक्तिगत रूपमा मन्त्रीहरूप्रति केही कुरा छैन, तर काम चलाऊ भनिएको सरकारले भटाभट यस प्रकारको निर्णय गर्नु भनेको हास्यास्पद हो। किन प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न मिल्दैन? काम चलाऊ होइन, यो सरकार काम चलाऊ होइन। स्वत चाहिँ प्रतिनिधि सभा छैन, अर्को सरकार नहुँदासम्म भनेर चाहिँ तोकिएको सरकार काम चलाऊ सरकार हो। काम चलाऊ सरकारले मनमानी सबै प्रकारको निर्णयहरू गर्न मिल्दैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा जाँदा जाँदै सर्वोच्चको आदेशपछि एमालेमा बादलहरू अवैध भए, माधवकुमार नेपालहरू वैध भए। अब यो चाहिँ के हो भनेदेखि नेपालको राजनीतिले एउटा दुईटा धारा अहिले प्रकट गरेको छ पछिल्लो स्थितिमा। यो सबै प्रक्रियालाई मिचेर तिलाञ्जली दिएर एक ढङ्गले जानुपर्छ। उपलब्धिहरू जेसुकै हुन्, यी सबैलाई चाहिँ प्रणाली स्थापित भएको लोकतान्त्रिक मूल्यमान जेसुकै हुन्, सबैलाई छोडेर सत्ता नै प्रमुख कुरा हो। त्यसको निम्ति जे पनि गर्नुपर्छ, जोसिले पनि सहमति गर्नुपर्छ भन्ने एउटा धारा, प्रतिगमनको धारा अगाडि बढेको छ। अर्को चाहिँ यसलाई रोक्न, यसलाई नियन्त्रण गर्न नयाँ प्रकारले अगाडि जानुपर्छ भनेर लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिलाई जोगाउनुपर्छ भन्ने धाराहरूको छ। यो धाराले जित्छ, यो धारा अगाडि बढ्छ। जहाँसम्म एमाले भित्रको कुरा हो, उहाँहरूले पनि हिजो आन्दोलनमा युवात्व रूपमा लोकतन्त्र ल्याउनको निम्ति सक्रिय भूमिका निर्वाह गरेका हुँदाखेरि सक्रिय भूमिका निर्वाह गरेका एमाले भित्रका इमान्दार नेता कार्यकर्ताहरू अग्रगामीको पक्षमा, परिवर्तनको पक्षमा, संविधानको बचाउको पक्षमा उभिनुहुन्छ। मलाई चाहिँ त्यो कुरामा विश्वास छ। अब तपाईँहरू कुन चाहिँ प्रदेशको सरकार ढाल्दै हुनुहुन्छ गण्डकी पछि? बागमती कि लुम्बिनी? मलाई नसुन्नु होला। अब तपाईँले त सम्झौता गरिसक्नु भएको छ नि त। ऋषिजीले धेरै पहिले नै मलाई विषय सोध्नु भएको थियो। सातै प्रदेशका सरकार गणितीय रूपमा चाहिँ अल्पमतमा परिसकेका छन्। प्रधानमन्त्रीले चाहिँ गलत ठाउँमा हात हाल्नुभयो। हुँदाखाँदाको चाहिँ आफ्नै दुईटियाको सरकार, आफ्नो पार्टी, त्यसपछि गएर सबै प्राप्त भएको जनमतलाई तिलाञ्जली दिएर एउटा गुटलाई चाहिँ र सरकारलाई मात्रै प्राथमिकता दिँदाखेरि देशमै एउटा धरापतिर पार्नुभयो भन्ने मैले भनेको थिएँ। अरू दुईटा खास गरी बागमती प्रदेश र 1 नम्बर प्रदेशको मैले बुझेअनुसार सरकार पनि बहुमतको अवस्थामा रहँदैन। त्यहाँ पनि केही न केही समस्या पैदा हुन्छ, लेखेर राख्नु होला। थ्याङ्क यू सो मच देवेन्द्रजी, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँलाई पनि। म केही समय विश्रामपछि फेरि आउनुहोस्। यही ज्येष्ठ 25बाट देशभरि बित्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र। कोरोना संक्रमितका लागि खुसीको खबर। कोरोना संक्रमण भएका र नभएकालाई समेत कोभिड-19 को बारेमा निशुल्क अनलाइन परामर्श सेवा उपलब्ध छ। विशेषज्ञ चिकित्सकबाट जुनसुकै बेला निशुल्क अनलाइन परामर्श लिनका लागि आजै हाम्रो डाक्टर एप डाउनलोड गर्नुहोस्। हाम्रो डाक्टर एप एन्ड्रोइड र iOS दुवैमा उपलब्ध छ। हाम्रो डाक्टर एप आजै डाउनलोड गरौँ। घरमै बसेर चिकित्सकसँग निशुल्क सल्लाह लियौँ। हात हातमा हाम्रो डाक्टर, साथ साथमा राम्रो डाक्टर। यो नेपाली रेडियो नेटवर्क खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा जसपाका प्रभावशाली नेता भेकेसन दलाल हुनुहुन्छ। भेकेसन दलालजी हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई पनि सम्पूर्ण श्रोतावर्गलाई। होइन, तपाईँहरू सरकारमा जानुभयो
र अदालतले तपाईँलाई झापड हानिदियो, नागरिकता अध्यादेश कार्यान्वयन नगर्न आदेश दियो नि। हजुर, अब के गर्नुहुन्छ? तपाईँहरूको विकल्प के छ? होइन, हामी एउटा वैधानिक लडाइँ लडिरहेका छौँ र यसमा यो जुन नागरिकता सम्बन्धी अध्यादेश थियो त्यो एउटा हाम्रो चाहिँ उपलब्धि नै हो। किनभनेदेखि यो एउटा राज्यसँग सरकारसँग हाम्रो जुन माग थियो त्यसलाई राज्यले सरकारले स्वीकार गर्यो र अध्यादेश जारी गर्यो। यो एउटा दस्तावेज हो र अहिले जुन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ त्यसलाई मनले विचार गर्दाखेरि र न्याय कुरा गर्दाखेरि यो उपयुक्त आदेश होइन भन्ने जस्तो हामीलाई चाहिँ लाग्छ। यो त्रुटिपूर्ण आदेश हो। त्यसकारणले सरकारसँग हाम्रो अनुरोध के हुन्छ भने यसलाई तुरन्त भ्याकेट गराउनका निमित्त सर्वोच्च अदालतमा जाने र यसमा धेरै त्रुटिपूर्ण कुराहरू छन् र यो आदेशले सर्वोच्च अदालत कानुन र संविधानलाई टेकेर होइन बल्कि चाहिने केही कुराहरू जुन यो आदेशमा उठाइएको छ जस्तै 4 नम्बर बुँदामा शासकीय सुविधा वा अमुक राजनीतिक उद्देश्य राखी भन्ने शब्दावलीहरू जुन छ त्यसले गर्दाखेरि चाहिँ अदालतले संविधान र कानुनलाई टेकेर गर्नुपर्ने आदेश वा निर्णय नगरिकन अन्यत्र चाहिँ अदालत गएको देखिन्छ र त्यो स्वीकार गर्न अलि गाह्रो महसुस होइन। बिर्खेशलालजी, तपाईँहरूले अदालतको निर्णयलाई स्वीकार्नै पर्छ। हाम्रो देशमा विधिको शासन र कानुन राज्यको पक्षमा सबै नेपाली जनता छन्। अध्यादेशको शासनमाथि सर्वोच्चको लगाम, किन भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर देशमा शासन गर्न खोज्नु भएको थियो, त्यो चाहिँ अब पुरा भएन। होइन, यो अन्तरिम आदेश हो र यसबारेमा अझै सुनवाई हुन बाँकी छ र यो संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। हामी अदालतको सम्मान गर्छौँ। हालांकि यो जुन अहिले अन्तरिम आदेश आएको छ त्यो न्यायिक आदेश होइन, यो अत्यन्तै त्रुटिपूर्ण आदेश हो र यसलाई धेरै हिसाबले विचार गर्दाखेरि पनि अदालतको आदेश मान्नुपर्ने बाध्यता भए पनि यो अदालतको आदेश चाहिँ अलि आपत्तिजनक जस्तो चाहिँ लाग्छ। किनभने प्रतिसभा विघटनले तपाईँलाई थाहा छ जसै यो अध्यादेशहरू ल्याउन प्रधानमन्त्रीलाई ढोका खोलिदिएको थियो, तर केपी शर्मा ओलीले प्रतिसभा विघटनको भोलिपल्टै अध्यादेश ल्याउनु भनेको गलत हो भनेर कानुनविदहरूले भनेका थिए। त्यतिखेर संविधानविदहरूले कटाचे गरेका थिए र कानुन बनाउने जिम्मा संसदको हो। विचारधीन नागरिकता सम्बन्धी विधेयक संसद नभएको बेला अध्यादेश मार्फत ल्याउनु भनेको गलत हो। होइन, यो अब कानुन विज्ञहरू आफ्नो आफ्नो आग्रह पूर्वाग्रहले वा आफ्नो आफ्नो दृष्टिकोणले त्यस्तो कुराहरू गर्नुहुन्छ, तर यो अध्यादेश जुन आएको छ त्यो बिल्कुल संवैधानिक हो। धारा 114मा प्रतिनिधि सभा विघटन भएको अवस्था भएको अर्थात् प्रतिनिधि सभा नरहेको र राष्ट्रिय सभाको अधिवेशन नचलिरहेको अवस्थामा चाहिँ ल्याइएको छ। सर्वोच्च अदालतले आफ्नो अन्तरिम आदेशमा एउटा कुरा के भनेको छ भने डीसी बदवा भर्सस स्टेट अफ बिहार को मुद्दाको चाहिने के भनेदेखि भारतको सर्वोच्च अदालतको फैसलालाई रेफर गरेको छ, त्यसमा भनेको छ। तर मलाई आश्चर्य लाग्छ कि यो फैसला यो अध्यादेशसँग सम्बन्धित त्यतिको देखिँदैन, किनभने त्यो सर्वोच्च अदालत भारतको सर्वोच्च अदालतले जुन फैसला गरेको थियो त्यो फैसला पुनः पुनः दोहोऱ्याएर एउटै अध्यादेशलाई जारी गर्न हुने वा नहुने भनेर भएको थियो। यसलाई यसरी जुन यसमा जोडिएको छ त्यो पनि अनुपयुक्त होइन। संवेदनशील विषयमा अदालतले तपाईँले भने जस्तो गरी निर्णय गर्छ त? नागरिकता भनेको त एउटा जटिल मुद्दा हो नि त हाम्रो देशमा हो। अनि नागरिकता तपाईँले त्यसै पाउने होइन, नागरिकता भनेको बहुत महत्त्वपूर्ण कुरा हो। एउटा नागरिकको निमित्त सबभन्दा महत्त्वपूर्ण कुरा हो र कुनै नागरिक चाहिँ नागरिकता नै पाउँदैन भने त्यो स्टेटलेस अवस्थामा रहन्छ। म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने कि नेपालको संविधानको धारा 11को 1 देखि 14 सम्ममा नागरिकता सम्बन्धी प्रावधानहरू छ र अहिले यो अन्तरिम आदेश किन त्रुटिपूर्ण छ भनेदेखि कि नागरिकता पाइरहेका छन् भनेर भनेका छन्, तर कुन कुन प्रावधान अन्तर्गत पाइरहेका छन् र कुन कुन प्रावधान अन्तर्गत पाइरहेका छैनन्। मानिलिनुहोस्
जुन प्रावधान अन्तर्गत पाइरहेका छैनन् त्यो प्रावधान अन्तर्गत नागरिक हुनेले नागरिकताको हक नै पाइरहेका छैनन्। त्यसलाई सुरक्षित गर्नुपर्ने सर्वोच्च अदालतको पहिलो कर्तव्य हो। त्यो यहाँ चाहिने भएको छ। त्यसकारण यो मलाई लाग्छ यो अन्तरिम आदेश जुन हो अदालतले दिएको हुनाले हामीले त्यसको सम्मान त गर्नै पर्छ, किनभने अदालतलाई हामीलाई सुरक्षित राख्नु छ। तर अदालत चाहिँ धेरै गम्भीरतापूर्वक विचार गरेर र नागरिकको नागरिकताको हकलाई सुरक्षा गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर यो आदेश चाहिँ दिएको छैन। यो आदेश चाहिँ त्रुटिपूर्ण हो। नागरिकता भन्ने एउटा यस्तो विषय हो जो कुनै पनि नागरिक अनागरिक चाहिँ रहनु हुँदैन। अहिले धेरै यस्ता होइन, मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि अब अदालतको निर्णय आइसकेको छ, तपाईँहरूको सपना पुरा नहुने भएको छ, तपाईँहरू नेपाललाई फिजी बनाउन चाहनुहुन्थ्यो हो। नेपाललाई हामी फिजी बनाउन चाहन्छौँ। धेरैले त्यही भन्छ। किनभने हामी फिजीबाट आएका छौँ, हामी नेपालका अङ्ग होइनौँ, हामी नेपालका नागरिक होइनौँ। हामी यहीँ जन्मेको पुस्तौँ पुस्तादेखि यहाँ बसिरहेकाहरू नेपालका नागरिक छैनन्। यो फिजीकरणको कुरा गर्नेहरू कुन राष्ट्रवादको कुरा गर्नुहुन्छ? उहाँहरूले चाहिँ यो कुरा त सोच्नु पर्यो नि। या तपाईँसँगै मेरो प्रश्न चाहिँ के छ भने हामी फिजीबाट आएका हौँ या हामी चाहिँ कुनै विदेशबाट आएका हौँ र हामी नेपाललाई फिजीकरणमा लैजान चाहन्छौँ? फिजीकरण भन्ने जुन कुरा उठिरहेको छ त्यो ठिक वा गलत त्यो कुरा आफ्नै ठाउँमा छ। तर यसको मतलब यो हो कि मधेसी थारू या हिमालमा या पहाडमा बसेका ती व्यक्तिहरू जो सन्तान हुन् तर बाबुको बारेमा जसलाई चाहिँ थाहा छैन त्यसले नेपालको नागरिक बन्न नहुने वा नेपालमा जन्मसिद्ध भएर जो नागरिक भएको छ तिनका सन्तानहरू अनागरिक नै रहने, तिनीहरू स्टेटलेस नै हुने, यो त बडो हास्यास्पद कुरा हो। अफसोसको कुरा यो छ कि सर्वोच्च अदालत यस्तो देशको राष्ट्रियता नै समाप्त गर्ने खालको बहस जुन चलाइरहेको छ नेपालमा, नेपाली जनता बीचमा फुट गराउने, द्वन्द्व गराउने जुन प्रयास भइरहेको छ त्यसलाई सर्वोच्च अदालतको यो अन्तरिम आदेशले मद्दत गर्छ कि भन्ने सर्वोच्च अदालतले सोच्नु पर्ने थियो। तर चाहिँ त्यो सोचिएन। हामी त यो समस्याको समाधान गर्न चाहन्छौँ। हामी नेपालमा नागरिक भएर पनि अनागरिक भएर बस्नु नपरोस् भन्ने समस्याको समाधान। होइन बिर्खेजी, मलाई जाँदै के बताउनुहोस् भन्दाखेरि अब त अदालतले तपाईँलाई अङ्कुश लगाएको छ, अदालतले तपाईँलाई झापड हानेको छ, अदालतले तपाईँको निर्णयलाई छ नि अस्वीकार गरेको छ। अब केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँहरू मन्त्री बन्नुभएको छ धमाधम, होइन? प्रदेश नम्बर 2 को मात्रै 13 जना मन्त्री बने। क्याबिनेटमा प्रदेश नम्बर 2 हाबी भयो, किन, के कारण? अब त्यो त चाहिने प्रधानमन्त्रीजीको आफ्नो प्रेरोगेटिभ राइट हो। हामी सरकारमा सामेल भएका छौँ किनभने हाम्रा मागहरू प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रयास गर्नुभएको छ, गरिराख्नु भएको छ। यो नागरिकताकै कुरा गर्ने हो भने यो हाम्रो मात्रै कुरा होइन, यो प्रदेश नम्बर 2 को मात्रै कुरा होइन, यो मधेसी र खाडीको मात्रै कुरा होइन, यो नेपालभरिको समस्या हो। र त्यसबारेमा मैले भन्नुपर्ने स्थिति छैन किनभने महान्यायाधिवक्ताको कार्यालयले पनि यसबारेमा प्रष्टीकरण गर्दाखेरि पत्रकारहरू समक्ष यो एउटा कुनै क्षेत्रको समस्या होइन, यो देशभरिको समस्या हो। नेपालको नागरिक भएर पनि नागरिकता प्रमाणपत्र नपाउनेहरूको समस्या हो। जहाँसम्म अब हामी सरकारमा छौँ, हाम्रो एउटा उपलब्धि यो जरुर छ कि सरकारले अर्थात् राज्यको तर्फबाट यो मागलाई स्वीकार गरेर अध्यादेश जारी गरेको छ र हामी यो लडाई अझै लड्नेछौँ। संवैधानिक इजलासले अहिले अन्तिम निर्णय गरिसकेको छैन। यो अन्तरिम आदेशलाई हटाउनका निमित्त पनि सरकार चाहिने कानुनी रूपमा प्रयत्नशील रहनेछ। र एउटा उपलब्धि त के हो भने कि जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थाबाट पछि हट्ने अब कुनै पनि सरकार आउँदाखेरि वा प्रतिनिधि सभा राष्ट्रिय सभा पनि त्योभन्दा पछाडि हटेर जाने स्थिति आउँदैन किनभने यो अध्यादेश न्यायोचित अधिकारलाई स्वीकार गरेको छ। त्यसकारण न्यायोचित कुराबाट पछि हट्दैन भन्ने हाम्रो चाहिने उपलब्धि हो र मलाई पूरा विश्वास छ कि सर्वोच्च अदालत न्यायिक मनले सारा कुराहरू बुझेर र संविधान र कानुनमाथि टेकेर यो अध्यादेश थियो थिएन, यो सही तरिकाबाट आएको हो कि होइन,
यो संविधान सम्मत हो कि होइन भन्ने निर्णय छिटै गर्नेछ र नागरिकता को कारणले अहिले असुविधा भोगिरहेका हाम्रा देशभरिका नागरिकहरू, मधेसका, पहाडका, हिमालका नागरिकहरू यसबाट लाभ उठाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। थ्याङ्क यू सो मच भर्गेशनलालजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। यहाँलाई पनि। लासो फ्याफुल्ला मेयर साहब। लासो म्याडम लासो। मेयर साहब, नगरपालिका विकास निर्माण योजना मी ज्याबान बासुजी तर विकास निर्माण गेमी ज्याबान तासिची मुला तसैनोन नगर नहंगी जाजाकोलाला श्रम प्रयोगतावा गुनासो थेब मुलानी खरङ मतोसोसे अनुगमन लासुबन मुला हिन्न म्याडम नान्छेन जाजा आल्याङ्गा देदा श्रमयुक्त गेरी लाइदिबा म्राङ जीवन मुला चोरङ मार्सी जाजा आल्याङ्गा गेरी लाइदिबा देदा सचेत लाबन कानुन बहुमजिम कारबाइनन लाजीवन मुला हिन्न मेयर साहब जाजाकोलाला श्रम शोषण थुम्न लाबरी चुइसे ब्रेदिङ दिला जाजाकोला करिदा खाजुबे गेरी जङ बाता जु कानुन बिमा लिसो हिन्न म्याडम जाजा आल्याङ्गा देला उज्जवल भविष्यलाई लागि बाल श्रम निवारण लानन दोला बाल श्रम निवारण लाबा याङनी जम्मैलाई जिम्मेवारी हिन्न बाल श्रम थुम्न लाबरी याङ बिनान वाङ्गे समृद्ध नेपाल थियन याल हदुइला लागिरी बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान दि बोकिनगे खानङ्गै जाजाकुलाला श्रम प्रयोगताबा म्राङसाम योना बिमा योना राङला स्थानीय तह थियन्छ्याम गामला श्रम गेदिमरी सम्पर्कलाई यो हो नेपाली रेडियो नेटवर्क खरो विषयमा दरो बहस नेपाली बहस यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा अधिवक्ता टिकाराम भट्टाई हुन्छ। टिकाराम भट्टाईजी, हेलो, तपाईसँग म संक्षिप्त कुराकानी गर्न चाहन्छु। हिजोको अदालतको निर्णय जसरी आयो बाहिर, एमाले पार्टीको कुरा गर्दाखेरि सर्वोच्चको आदेशपछि एमालेमा मादक नेपालहरू बादलहरू अवैध भएको हो त? अब बुदागत रूपमा बताउनुहोस् तपाईँ। यसलाई वैध अवैध त्यसरी व्यक्तिको नाम फिटेर भन्न सकिँदैन रहेछ। अदालतले के चाहिँ भनिदियो भने 10औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी भनेर जसरी केपी ओलीले त्यो नाममा पार्टीका नेताहरूलाई कारबाही गर्नु भएको थियो, कर्णाली प्रदेशका प्रकाश ज्वाला सहितका 4 जना छन् संसद सदस्यहरू। त्यो नामको पार्टी छैन मुलुकमा, निर्वाचन आयोगको रेकर्डमा पनि त्यो छैन र सर्वोच्च अदालतको ऋषि कट्टेलको मुद्दामा भएको फैसलाले नेकपा एमालेलाई 75 साल जेठ 2 गतेमा फर्काइदिएको हुनाले 75 साल जेठ 2 गतेको नेकपा एमाले भनेको 10औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी होइन, नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनको केन्द्रीय कमिटीबाट निर्वाचित केन्द्रीय कमिटी हो। त्यसैले 10औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीका नामबाट गरिएको कारबाही त्रुटिपूर्ण छ। त्यो त्यसरी स्पष्टीकरण पनि त्यो नामबाट सोधियो र त्यही नामबाट हटाइएको हुनाले ती सांसदहरूलाई चाहिँ हटाएको मिलेन, पूर्ववत रूपमा कामकाज गर्न दिनु भनेर आदेश भएको छ। हामीले बहसमा पनि त्यही कुरा उठाएका थियौँ र निवेदनमा निवेदकहरूले पनि त्यही दाबी गर्नुभएको थियो। यस्तै प्रकृतिको मुद्दा यसभन्दा अगाडि माधव कुमार नेपाल, भीम रावलहरू समेतले सर्वोच्च अदालतमा दायर गर्नुभएको थियो। त्यसमा पनि अग्राधिकार दिएर लिखित जवाफ मागेको छ, त्यो पनि अब अन्तिम फैसला हुने चरणमा पुगेको छ। त्यसैले नेकपा एमाले 10औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीको वैधानिकतामा प्रश्न उठ्यो। त्यो 10औं महाधिवेशन आयोजक कमिटी नै अवैध घोषणा भयो होइन अदालतको कारणले? हो, अदालतले त्यसको वैधतामा प्रश्न उठाइदियो। अब 75 जेठ 2 गतेको नेकपा एमाले मात्रै आधिकारिक नेकपा एमाले हो भन्ने दृष्टिकोण चाहिँ यो हिजोको अन्तरिम आदेशमा, यो अन्तरिम आदेश अन्तिम आदेश होइन, यो अन्तरिम आदेशमा चाहिँ अभिव्यक्त भएको होइन। फागुन 23मा बालुवाटारमा जसरी भेला गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं आयोजक कमिटी महाधिवेशन आयोजक कमिटी गठन गरियो नि, त्यो चाहिँ अवैध भयो होइन? हो, त्यसलाई चाहिँ मान्यता दिएन। सर्वोच्च अदालतको हिजोको अन्तरिम आदेशले त्यसलाई मान्यता दिएन, त्यसको वैधतामा प्रश्न उठाइदियो। अब यसले धेरै कुराहरूमा फरक पर्ने देखिरहेछ। होइन, के कुरामा फरक पर्छ जस्तो भन्नुहोस् त, 1 2 3? होइन, जस्तो माधव नेपालहरूमाथि गरिएको निलम्बनको कारबाही पनि यो आदेशको कारणले अब त्यसको वैधतामा पनि प्रश्न उठ्यो। त्यसमा 11 जना सांसदहरू जसरी माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावललाई कारबाही गरिएको थियो, त्यो पनि अवैध हुन्छ अब? हो, त्यो पनि उहाँहरूले 10औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीकै बैठकबाट गर्नुभएको थियो। यसै पनि राजनीतिक रूपमै पनि हामीले साराले देख्दा त्यो उचित थिएन, त्यो गैर कानुनी थियो। त्यो नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बसेकै थिएन। यसलाई त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वीकारिसक्नु भएको छ। अब त विवादको विषय नै भएन। उहाँले अस्ति जुन 6 बुँदे प्रस्ताव अघि सार्नु भएको छ, उहाँले प्रस्तावको रूपमा अघि सार्नु भएको छ र 75 साल जेठ
3 गते अगावै भन्नुभएको छ। 2 र 3 मा त्यहाँ विवाद देखिन्छ। केपी शर्मा ओलीले पनि स्वीकार गरिसक्नु भएको र अदालतले पनि यसो भनिसकेको सन्दर्भमा नागरिकको हैसियतले भन्दा कानुनको कुरा गरौँ न, संविधानको कुरा गरौँ टिकारामजी। होइन, मैले संविधानकै कुरा गर्दैछु। माधव नेपालले पनि त्यही कानुनी कुरा उठाउनु भएको थियो र अदालतले पनि त्यही भनेको र केपी ओलीले पनि त्यही प्रस्ताव अघि सार्नु भएको हुनाले अब निर्वाचन आयोगमा दर्ता भएको पार्टी नेकपा एमाले हो र केपी ओलीले पनि त्यसो भनिसकेको सन्दर्भमा अब नेकपा एमालेको जुन एकताको प्रक्रिया र प्रयास जारी छ त्यसलाई बल पुर्याए 1 नम्बर कुरा। 2 नम्बर कुरा, आयोजक कमिटीको नामबाट गरिएका जति पनि यस अगाडिका निर्णय थिए अब त्यो निर्णयको वैधतामा प्रश्न उठ्यो र अब चाहिँ यो अन्तरिम आदेश कायम रहन्जेलसम्म राष्ट्रिय सम्मेलन आयोजक समितिका नामबाट कुनै पनि गतिविधि नेकपा एमाले गर्न पाउने भएन। होइन, सर्वोच्च अदालतको आदेशपछि एमालेमा अब एकताको सम्भावना बढ्यो त? केपी ओलीले पनि त्यही भन्नुभएको थियो अस्ति 6 बुँदे प्रस्तावमा। माधव नेपालको माग पनि त्यही थियो र सर्वोच्च अदालतले यो अन्तरिम आदेशमा पनि त्यही भनेको हुनाले त्यो सम्भावना त अरू बढ्यो। त्यसो केपी शर्मा ओली र माधव नेपालको बिचमा सम्झौता हुने सम्भावना बढ्यो। अब कानुनी रूपमा चाहिँ बढ्यो। अब उहाँहरूको विश्वासको समस्या देखिन्छ धेरै। अब एकले अर्काले गरेका क्रियाकलापहरूमा विश्वास नगर्ने, पुराना कुराहरू अघि सार्ने खालको जुन प्रवृत्तिहरू देखिएका छन् त्यो समस्या त छँदैछ। अलिकति इगोको प्रब्लम त छँदैछ। तर कानुनी रूपमा माधव नेपालले उठाएको कुरालाई सर्वोच्च अदालतले जायज ठहर गरिदियो। त्यसो भए हुनाले अब एकताको सम्भावना बढी देख्छ। त्यसो केपी शर्मालाई धक्का दियो अदालतले? त्यसलाई धक्काको रूपमा हेर्नु हुँदैन। कानुन र संविधान बमोजिम भए गरेका कुराहरूलाई धक्काको रूपमा महसुस गर्नु हुँदैन। मैले गल्ती गरेको रहेछु, अदालतले ठिकै गर्यो भनेर त्यसलाई सहज स्वीकार गर्नुपर्छ जसले। होइन, हाम्रो देशमा अहिले पनि तपाईँलाई थाहा छ अध्यादेश मार्फत शासन भइरहेछ। हिजोको निर्णय आयो नि अदालतको, नागरिकता सम्बन्धी अध्यादेश खारेज गरिदियो नि। यसले गर्दाखेरि अब अध्यादेशको शासनमाथि अदालतको लगाम हो त सर्वोच्चको? बिल्कुल हो ऋषिजी। तपाईँले अघि ब्रिटिस चन्द्रलालजीसँग लिएको अन्तर्वार्तामा मैले सुन्दै थिएँ भर्खरै, म मर्निङ वाकमा थिएँ, सुन्दै थिएँ र तपाईँले त्यहाँ जुन रेफरेन्स दिनुभएको थियो नि कानुनविदहरूले संविधानविदहरूले त्यसलाई असंवैधानिक भनेको थिएँ। मैले तपाईँकै रेडियोमा बोलेको थिएँ त्यसरी अध्यादेश ल्याउनु चाहिँ गैर संवैधानिक हुन्छ भनेर बोलेको थिएँ। र हिजो सर्वोच्च अदालतले जुन आदेश गर्यो यो करिब करिब अन्तिम फैसला जस्तै हो। सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरू, संवैधानिक इजलासका 5 जना न्यायाधीशहरूबाट यो आदेश भएको र फेरि यो मुद्दा अन्तिम फैसला हुँदाखेरि पनि यही इजलासमा भनेको संवैधानिक इजलासमै पर्ने भएको हुनाले यसमा फेरबदल हुने सम्भावना देखिँदैन र प्रतिनिधि सभा आज विघटन गर्ने वा संसदीय अधिवेशन आज अन्त्य गर्ने र अनि भोलि अध्यादेशबाट शासन ल्याउने यो ज्यादै निकृष्ट, अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश चरित्रको काम हुँदै आएको थियो नेपालमा। त्यसलाई सर्वोच्च अदालतले अङ्कुश लगाइदियो। यस्तै अध्यादेशका आधारमा अरू धेरै भएका काम कारबाहीको सन्दर्भमा नि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छन्। एउटा कुरा म तपाईँलाई आज डिस्क्लोज गर्न चाहन्छु, मलाई यसो भन्नलाई केही पनि छैन। अब सर्वोच्च अदालतमा संवैधानिक इजलासमा वरिष्ठताका आधारमा न्यायाधीश राख्ने जुन प्रधान न्यायाधीशले प्रचलन बसाउनु भयो, बारले त्यसको माग गर्यो, हामी सबैले त्यसको माग गर्यौँ। अब सर्वोच्च अदालत कार्यपालिकाको छाया हुन सक्दैन, कम्तीमा संवैधानिक इजलासबाट म यो घोषणा गर्न चाहन्छु। त्यसमा अब संसद पुनर्स्थापना पनि हुन्छ? संसद पुनर्स्थापना विचाराधीन मुद्दा छ। अब संसद पुनर्स्थापनामा प्रशस्त पुनर्स्थापनाका आधारहरू छन्। मैले तपाईँकै रेडियोमा भनेको छु विघटनको भोलिपल्ट नै कि पहिले जति आधारहरू थिए त्यसभन्दा बढी आधारहरू छन्। मैले एउटा मात्रै मुद्दाको कुरा गरिनँ। सर्वोच्च अदालतमा संवैधानिक इजलासमा जब वरिष्ठताका आधारमा एउटा मापदण्डका आधारमा न्यायाधीशहरू राख्ने प्रचलन सुरु भयो, जो धेरै पहिलादेखि माग गरिएको थियो, त्यो कारणले गर्दा अब सर्वोच्च अदालत कार्यपालिकाको दबदबामा, कार्यपालिकाको छायामा पर्न सक्दैन। यो चाहिँ एउटा तपाईँ हामी सबैको भावनालाई प्रधान न्यायाधीशले बुझेर आफूमाथि आएका धेरै आलोचनाहरूलाई उहाँले बुझेर मनन गरेर वरिष्ठताका आधारमा न्यायाधीश राख्ने जुन प्रचलन सुरु गर्नुभयो, अब संविधान र कानुनको रक्षा गर्नका लागि कम्तीमा सर्वोच्च अदालतबाट हामी सर्वोच्च अदालतको संवैधानिक इजलासबाट त्यो प्रत्याभूति पाउन सकिन्छ भन्ने भएको छ। यो चाहिँ राम्रो कुरा है। नागरिकता अध्यादेश रोकिएकोले अन्य अध्यादेशमाथि पनि प्रश्नहरू त उठाउनु भयो नि, होइन? अब हो, अध्यादेशकोबाट शासन चलाउन पाइँदैन भने जसरी सर्वोच्च अदालतले भन्यो उसकै भाषामा भन्दाखेरि यो चाहिँ फ्रड अफ द कन्स्टिट्युसन, संविधानमाथिको जाल साँझियो भन्ने शब्द प्रयोग गरेको छ उसले र यसलाई छद्म विधायन भनिन्छ यस्तोला भनेर भनेको छ उसले। त्यसो भएको हुनाले अब अति आवश्यक अवस्थामा बाहेक मैले पहिले पनि भनेको थिएँ त्यो अध्यादेश ल्याउने अवस्था कस्तो भनेको
ठुलो बाढी पहिरोको अवस्था भयो, प्राकृतिक प्रकोप भयो, बाह्य देशमा युद्ध गर्नुपर्ने अवस्था आयो, संसद छैन, संसद बसुन्जेलमा ठुलो धनजनको क्षति हुन्छ भने तत्काल नभई नहुने अवस्थामा मात्रै त्यस्तो अवस्थामा चाहिँ अध्यादेश ल्याउने कुरा संविधानको धाराले गर्दछ। तर अहिले त आफ्नो अनुकूलताको लागि, सत्ता टिकाउनका लागि, समीकरण फेरबदल गराउनका लागि अनि अदालतमा पनि अनुचित प्रभाव पारेर जसरी अध्यादेश ल्याइने प्रचलन थियो, त्यसमा हिजोको संवैधानिक इजलासको यो आदेशले अब त्यसमा ठप्पा लगाइदियो। अब त्यस्ता हरकतहरूलाई सर्वोच्च अदालतले सहने छैन। जनताले चुनेर जनप्रतिनिधिको कानुन बनाउने काम हो। त्यो यो शक्ति पृथ्वीकरणको सिद्धान्तको कुराहरूले पनि त्यही भन्छ। हिजो सर्वोच्च अदालतको आदेशले शक्ति पृथ्वीकरणको सिद्धान्तको पनि कुरा गरेको छ। आफू शक्तिमा भएर, आफू सत्तामा भएर राष्ट्रपतिले मैले भनेको गर्नुहुन्छ भन्ने नाममा, संवैधानिक अङ्गहरू मेरो पक्षमा छन् भन्ने नाममा विधिको शासन, संवैधानिक सर्वोच्चता र संविधानका प्रावधानलाई एकपछि अर्को लत्याएर जसरी काम कारबाही गरिएको थियो, त्यसमा सर्वोच्च अदालतले ठुलो प्रश्न उठाइदियो। जे शब्द प्रयोग गरेको छ नि हिजोको आदेशमा, अरू विकसित र सभ्य मुलुकहरूमा भएको भए त्यसका आधारमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। छद्म लेजिस्लेसन तैँले प्रयोग गरिस् भनेको छ सर्वोच्च अदालतले। अनि राजनीतिक स्वार्थ अनुकूल हुने गरी ल्याउनु हुँदैन अध्यादेश भनेको छ। नागरिकता अध्यादेशको बारेमा यसका विषयवस्तुमा प्रवेश गरेको छैन। अघि मैले ब्रिकेश चन्द्रलालजीको कुरा सुन्दै थिएँ। नागरिकता समस्या छ नेपालमा, त्यो नभएको होइन। धेरै अङ्गीकृत नागरिकताका छोराछोरीले नागरिकता पाउन सकेका छैनन्, त्यो समस्या छ। मैले पनि त्यसलाई आत्मसात गर्छु। तर समस्या छ भनेर चोर बाटोबाट कानुन ल्याउने होइन। कानुन बनाउने काम जनप्रतिनिधिको, जनप्रतिनिधि छलेर बाइपास गरेर आज विघटन गरेर भोलि अध्यादेश ल्याएर आफू अनुकूल राजनीतिक स्वार्थ पुरा गर्ने जुन चालबाजी रचिएको छ त्यसलाई धुजा बनाइदिएको सर्वोच्च अदालतले यो राम्रो काम गरेको छ। थ्याङ्क यू सो मच टीकाराम भट्टराईजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क सो मच। धन्यवाद। थ्याङ्क सो मच। धन्यवाद। थ्याङ्क सो मच। धन्यवाद। थ्याङ्क सो मच। धन्यवाद। थ्याङ्क सो मच।